हुन्छ। भाइलाई धन्यवाद। आज हामी पीडित 8 अध्यायको 1 देखि 3 पदसम्म हेरेका छौँ। अनि यहाँ 8 अध्यायको 1 देखि 3 मा हेर्छौँ भने यहाँ चाहिँ अब पहिलो मण्डली भनेको मतलब फर्स्ट सेन्चुरीको मण्डली, पहिलो भर्खरै भएको सुरुवात मण्डली कसरी भयो भन्ने कुरा चाहिँ हामी पीडितको पुस्तकमा थाहा गर्न सक्छौँ। पहिला जम्मा कतिजना थियो? 120 जना। 120 जनामा के भयो? पवित्र आत्माको शक्ति चाहिँ प्रभाव भयो होइन। पवित्र आत्माको शक्ति चाहिँ प्रभाव भयो। पवित्र आत्माको शक्ति प्रभाव भएपछि के भयो? दर्शक र पत्रुसले पनि प्रभु येशूको पुनः आत्माको गवाई र साक्षी हुने मौका पाए। उसमा भएको डरहरू हट्यो अनि उसले प्रचार गरेपछि कतिजनाको आत्मा बाँचे त? एकैचोटि 3000 को बाँचेको छ। त्यस पछाडि गएर 5000 को आत्मा बाँचेको छ। त्यस पछाडि गएर स्टिफनस भन्ने एकजना जो इसाईमाथि पहिलो शहीद, स्टिफनसको अर्थ चाहिँ मुकुट, अनि उसलाई चाहिँ मार्दाखेरि चाहिँ यहाँ को थियो भन्दा साउल भन्ने व्यक्ति थियो। यो साउल भन्ने व्यक्ति को थियो त? उसको बारेमा हामीले जान्नुपर्छ। त्यसको लागि तपाईँ र मैले पहिला सुरु गलातीको पुस्तकमा हेरौँ हामी। साउलको बारेमा गलातीको पुस्तकमा स्पष्ट तरिकाले बताएको छ। मैले मेरो बाइबल स्कुलमा मेरो विद्यार्थीहरूलाई कुरा बताएको थिएँ अनि उनीहरूले आज यो साउल अनि साउल भनेको को भन्दा उनीहरूले आँखा चिम्मिकन भन्ने गरेर छ है। गलातीको पुस्तकमा छ यो कुरा। गलातीको पुस्तक 1 अध्यायको 13 पदमा हामी पढ्छौँ भने थाहा गर्न सक्छौँ यो साउल यानि साउल भन्ने व्यक्ति को थियो त? गलाती 1 को 13 पदमा, यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। अब यो साउल भन्ने व्यक्ति को रहेछ भन्दा गलाती 1 अध्यायको 13 पदमा तपाईँले दुईवटा कुरा पाउन सक्नुहुन्छ। पहिलोमा परमेश्वरको मण्डलीलाई भयानक रूपले सताउने। परमेश्वरको मण्डली भनेको को हो? परमेश्वरको मण्डली भनेको तपाईँ र म हो। बुझ्नुभयो नि? यो मेरो घरको कोठा होइन, यो हाम्रो सङ्गति होइन, यो हाम्रो यो बिल्डिङ होइन, यो परमेश्वरको मण्डली। आज धेरैले परमेश्वरको मण्डली भन्दा के भन्छ? रडले बनेको, पिल्लरले बनेको, ढुङ्गा माटोले बनेको भवन भन्छ। त्यो चाहिँ परमेश्वरको मण्डली होइन। मण्डली चाहिँ तपाईँ र म हौ। विश्वासीको सङ्ख्यालाई चाहिँ के भन्छ त? मण्डली भन्छ। विश्वासीलाई चाहिँ के भन्छ? मण्डली भन्छ। विश्वासी मिलेर परमेश्वरलाई उचाल्ने ठाउँलाई चाहिँ के भन्छ त? आराधना गर्ने भवन, परमेश्वरलाई महिमा दिने भवन। अनि त्यो चाहिँ एउटा के भन्छ? सङ्गति। त्यो चाहिँ के भन्छ? एउटा जम्का भेट गर्ने ठाउँ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ के गरेको छ? पहिलोमा परमेश्वरको मण्डलीले भयानक रूपले सताए है। दोस्रोमा हेर्नुहोस् त, त्यसलाई नाश गर्न खोज्ने। कस्तो खालको साउल रहेछ त? पहिलोमा हामी विश्वासीलाई मार्न खोज्ने, भत्काउन खोज्ने, अनि हामीले के भन्छ? तितर बितर पार्न खोज्ने। दोस्रोमा हेर्छौँ भने कस्तो खालको रहेछ त्यो साउल भन्दा नाश गर्न खोज्ने भनेको मतलब मान्छेलाई रिस हुन्छ नि, यसको त के त नाउँ निशानै मेटिदिन्छ कि यो साउल त्यस्तै व्यक्ति रहेछ। आज संसारमा हेर्नुहुन्छ नि यस्ता साउलहरू धेरै छन्। तर तपाईँ र मेरो जिम्मेवारी, तपाईँ र मेरो कर्तव्य अनि तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ के रहेछ भने हामीले प्रार्थना गर्नुपर्ने छ। प्रभु यो संसारमा धेरै साउलहरू छन्, तपाईँको इच्छा भयो भने साउललाई पाउल जस्तो तपाईँ बनाउन सक्नुहुन्छ, तपाईँले बनाउनुहोस् भने हामीले भन्नुपर्ने रहेछ। बुझ्नुभयो? यी साउल पछि के भएको छ? पावल भएको छ। जसले के गरेछ? दमस्कसमा गएर प्रभु येशूसँग जम्काभेट भएको छ। प्रभु येशूबाट प्रकाश पाएर 3 वर्षभित्रमा परिवर्तन भएर के भएको छ त? हो प्रभुको शिक्षा पाउन लागेको छ। धेरैले भन्छ यो ती साउल होइन जसले विश्वासी के गर्छ? मार्नलाई, काट्नलाई घिसाउने हो, समातेर लगेर उसले के गर्छ? मान्छेलाई पिठ्यो, झालाखाना हालिदिन्छ। ती साउल आज कसरी पावल भयो भनेर मान्छेले त्यहाँनिर के गर्छ? उसलाई त्यहाँनिर धेरै आत्मा देख्छ। ऊ यरुसलेमदेखि लिएर उहाँ रोमसम्म पनि पुगेको छ गवाई र साक्षीको निम्ति। यसरी के भन्नुपर्छ? हुन्छ, म तपाईँलाई पावलको बोलावटको बारेमा पनि देखाउने छु। यो साउलको बारेमा तपाईँले पल्टाउन सक्नुहुन्छ। पीडित 9 अध्यायको 15 पदमा पहिला 5 मा हेरौँ है त। पीडित 9 को 5 मा हुन्छ। हामी के छ 9 को 5 होइन, 9 को 1 देखि नै हेरौँ। साउल प्रभुका चेलाहरूको विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीका गए रे। साउल कहाँ गए त? विश्वासीहरूलाई मार्नलाई, विश्वासीहरूलाई नाश पार्नलाई प्रधान पुजारी भनेको मतलब हाम्रो अहिले प्रधानमन्त्री भने जस्तै त्यहाँको पुजारीको मुख्य नायकका पुजे 2 पदमा हेरौँ। र तिनले त्यस मार्गको पुरुष होस् वा स्त्री भयो मतलब पुरुषलाई पनि नछोड्ने, महिलालाई पनि नछोड्ने होइन। भनेपछि बालबच्चालाई नछोड्ने, बुढाबुढीलाई नछोड्ने, अनि प्रभुको जति छ नि प्रभु यसलाई पछाडि मान्छे कसलाई बाँकी नराख्ने भन्ने उसको योजना थियो। जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरुसलेममा ल्याउन पाऊँ भनी दमस्कसको सरहरूको नाममा पुर्जी मागे। दमस्कस भनेको चाहिँ अहिलेको सिरिया, थाहा छ नि? अस्ति त्यहाँ लाखौँ बस्ताहरूको टाउको काट्यो कहाँ छैन त्यो ठाउँमा, त्यो सिरियाको राजधानी एन्टिओक। त्यो दमस्कस भनेको चाहिँ कहाँ पर्छ त?
सिरियामै पर्छ है त्यो दमस्कस। दमस्कसमा के गर्छ उसले त्यहाँनिर पुर्जी लिन गए 3 पदमा हेरौँ। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भनेर स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? प्रभु यीशु बोल्नुभयो है 5 पदमा। तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? ल हेर्नुहोस् साउलले कसो थाहा पाएर यहाँ प्रभु भनेर शब्द प्रयोग गरेको छ। उसले त अब जसलाई सताएको थियो त्यो मान्छेलाई थाहा नहुनुपर्ने नि, तर कसरी प्रभु भनेर थाहा पायो? किनभने सबैले भन्छ कि येशू प्रभु भनेको थियो होला। कतिलाई उसले मारेको थियो, कतिलाई उसले काटेको थियो, कतिले उसले पिटेको थियो, कतिलाई उसले त्यो कोरा हान्ने समय थियो है, कोरा हानेको थियो होला, कतिलाई त के गर्थ्यो क्रुसमा झुन्डाएर मारेको थियो। त्यो बेलासम्म येशू प्रभु हामीलाई बचाउनुहोस्, यिनीहरूलाई माफ गर्नुहोस् भनेको हुनसक्छ। त्यही बेला उसले प्रभु भन्ने शब्द सुनेको छ। त्यही कारण उसले के रहेछ भने प्रभु तपाईँ को हुनुहुन्छ भनेर बताएको छ। 5 पद हेरौँ। तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, पीडित 9को 5मा हेर्छ भने तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ भनेर बताएको छ है। पीडित 9को 5मा हेर्नुहुन्छ भने के बताएको छ त? येशू ख्रीष्टले के बताएको छ त? म येशू हुँ जसलाई तिमी सताउँदछौ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ भनेर यहाँ के भनेको छ त? हामी यहाँनिर हेर्छौँ भने चाहिँ विशेष गरी यहाँनिर चाहिँ पावललाई के गरेको छ त? परमेश्वरले एउटा बोलावट बुक दिनुभएको हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मलाई पनि परमेश्वरले के बोलावट गर्दै हुनुहुन्छ? आज तपाईँ र म त्यो बोलावटको लागि राजी छौँ कि छैन? आज तपाईँ र म त्यो बोलावटको निम्ति हामीले स्वीकार योग्य छौँ कि छैन भन्ने प्रश्न हामी थाहा गर्न सक्छौँ। अनि जसलाई पावलले चाहिँ पहिला सताएको थियो, प्रभु यीशुले के भन्नुहुन्छ यहाँ? जसलाई तिमी सताउँदछौ। कसलाई सताएको थियो? येशू प्रभुलाई। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अब उसले के गर्न पर्ने रहेछ हेर्नुहोस् त। पीडित 9को 15मा आएर हेर्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस् है। तपाईँले कहीँ पनि यसो सिक्नु मौका पाउनुहुन्छ, तर असल तरले सिक्नु मौका पाउनुभएको छ। पीडित 9को 15मा हेरौँ। अब हेरौँ है, पीडित 9को 15मा उसको बोलावट, जाऊ। तर प्रभुले तिमीलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू राजाहरू, हेर्नुहोस् है, अन्य जाति भनेको अविश्वासीको माझमा जाऊ, राजाहरू भनेको ठुल्ठुलो होइन राज्य हाँक्ने शासककोमा जाऊ, इजरायलका सन्तान भनेको प्रभु येशूलाई नचिन्ने, प्रभु येशूलाई चिन्ने सबै सन्तानका जाऊ, सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। उनलाई बोलावट के थियो त? ऊ छानेको पात्र के रहेछ? हामी हुन्छ नि बोलाएका धेरै छन् तर चुनेको थोरै छन्। पावल पनि एउटा बोलाएकोमा होइन कि ऊ चुनेकोमा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भनेको बेला पावल बोलाएको पनि थियो, चुनेको पनि थियो। तपाईँ र म आज बोलाएका छौँ कि छैन हामीले विचार गर्नुपर्ने। तपाईँ र म आज चुनेका छौँ कि छैन त्यो हामीले विचार गर्नुपर्ने है। त्यति मात्र होइन, हेर्नुहोस् त्यहाँ के भनेको छ 16 पदमा, किनकि मेरो नाउँको खातिर तिमीले कति कष्ट भोग्नुपर्छ सो म तिमीलाई देखाउनेछु। के भन्छ यसले? तिमीले मलाई धेरै दुःख दियो, अब तैँले के गर्नुपर्छ? सुख पाउने छैन, तँलाई पनि म सबक सिकाउँछु भन्न खोजेको। भनेको म को हुँ भन्ने कुरा चाहिँ म तँलाई देखाउँछु। अब भएको त क्रिस्टको चरित्र के हो होइन? क्रिस्टको अब हामी भन्छौँ नि अङ्ग्रेजीमा आइडेन्टिटी भन्छ, यसलाई के भन्छ त? उहाँको परिचय होइन। क्रिस्टको परिचय के हो? क्रिस्टमा आज हामी को हौ भन्छ नि हामी होइन। हाम्रो के त एउटा परिचय हुन्छ नि, हामी क्रिस्टको सन्तान हो, हामी क्रिस्टको छोराछोरी हौँ भने चाहिँ क्रिस्टले चाहिँ म को हो? म परमेश्वरको पुत्र हौँ भन्ने कुरा साउलले देखाउन खोजेको हामी देख्न सक्छौँ। यही साउल चाहिँ पछि गएर के भएको छ? पावल भएको छ। उसको बोलावट म फेरि तपाईँलाई देखाउनेछौँ, पल्टाउनुहोस्। अनि यो चाहिँ अहिले अन्तिमतिरै छ। अब हेर्नुहोस् है, यो तपाईँको लागि मेरो लागि पनि परमेश्वर चुन्नु भएको कुरा। पीडित 13को तपाईँले 47मा हेर्नु भने के भनेको छ त? हजुर 13 अध्यायको 47 पद है। किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिको निम्ति ज्योति हुन नियुक्त गरेको छु अरे। बुझ्नुभयो नि? कसलाई भनेको थाहा छ परमेश्वरले? यो पावललाई परमेश्वर चुन्नु भएको कुरा यहाँ बताएको छ। हेर्नुहोस् त के भनेको रहेछ त? पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म, पृथ्वी एकताको आत्मा भनेको छ नि, सारा सामरियादेखि सारा यौजिया, पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म तिमीहरू मेरो साक्षी हुनुपर्छ भनेर जुन कुरा परमेश्वरले पावललाई चुन्नु भएको कुरा हामी यहाँ देख्न सक्छौँ।
हामी अगाडि बढ्नेछौँ है। पावललाई परमेश्वरले धेरै कुराको बोलावट गर्नुभएको थियो, धेरै कुरा चुन्नुभएको थियो। अब तपाईँले प्रेरित 22 अध्यायमा हेर्नुहुन्छ भने 21 पदमा के भन्छ त? तब प्रभुले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई अन्य जातिको टाढा टाढासम्म पठाउनेछु। कहाँसम्म त? धेरै टाढा टाढा। पावलले चाहिँ कसको लागि विशेष काम गरे त? अन्य जातिले चाहिँ। पत्रुसले कसको लागि काम गरे चाहिँ? यहुदीहरूको निम्ति, जसले चाहिँ प्रभु येशूलाई चाहिँ मसीह भनेर इन्कार गरे, त्यो व्यक्तिको निम्ति काम गरे। अझ अगाडि बढौँ है, हामी अगाडि बढौँ है। 26 अध्यायमा आएर हेरौँ ल, पावलको अब सेवा के हो त? 26 अध्यायको 15 पदमा हेरौँ। अनि मैले भने, हे प्रभु तपाईँ को हुनुहुन्छ? यहाँ पावलले दिएको गवाई भन्छ है, पावल परिवर्तन भएको कुरा। प्रभुले मलाई भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताइरहेछौ, तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराको निम्ति सेवक र साक्षी नियुक्त गर्न उद्देश्यले म तिमीका देखा परेको छु। अब दमस्कसको ठाउँमा प्रभु येशू त्यही पावलको अगाडि किन देखा पर्नुभयो भन्दा, एउटा तपाईँलाई मान्छेले प्रश्न सोध्यो भने उत्तर चाहिँ यहाँ रहेछ। के रहेछ त? सेवकको निम्ति, सेवा गर्नको निम्ति, अनि दोस्रो चाहिँ क्रिस्टको साक्षी हुनको निम्ति। बुझ्नुभयो नि? आज तपाईँ र मलाई परमेश्वरले किन बोलावट गर्नुहुन्छ भने पहिलामा हामी देख्न सक्छौँ, तपाईँ र म एउटा क्रिस्टको सेवक हौ, तपाईँ र म एउटा क्रिस्टको सिपाही हौ, जो चाहिँ हामी संसारिकसम्म हामी चाहिँ आत्मिक लडाइँमा लड्छौँ, हो किन? त्यो कुरा हामी देख्न सक्छौँ। भने दोस्रोले तपाईँ र म के रहेछ त? क्रिस्टको गवाई र साक्षीहरू हौ। ठिकै कुरा, तपाईँ र मलाई हामी विषय हुन सजिलो छैन। हामीले मान्छे जतिखेर मार्न पनि सक्छ, काट्न पनि सक्छ, तर तपाईँ र मैले के हुनुहुन्छ? म क्रिस्टको सेवक हो, म क्रिस्टको साक्षी हो भनेर हामी भन्नुपर्छ। पावलले यी दुईवटा कुरामा बोलावट गर्नुभएको थियो। 17 पदमा हेरौँ है। अब पावलको धेरै कामहरू छ 17 र 18 पदमा। म तिमीलाई तिम्रा आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जसका म तिमीलाई पठाउनेछु। परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ? आफ्नो जातिबाट छुटकारा दिनेछु, अनि त्यहाँबाट म तिमीलाई निकाल्नेछु भनेको छ। पावलले निकाल्ने कहाँ? जेलखानामा आउनु भैँचालो एक्कासी भैँचालो आएर त्यहाँ निस्केर जान्छ, अनि त्यहाँको भैँचालोको के अरे माफ गर्नु होला, त्यहाँदेखिको कप्तानले के भन्छ, ओहो पावलको भाइ होला, मलाई त मारिदिन्छ। त्यो बेलाको समय कस्तो थियो त? यदि सिपाहीले कोही भगायो भने चाहिँ आत्मा हत्या गर्नुपर्ने समय थियो, किनभने त क्रुसमा हालेर मारिदिन्थ्यो, कि त उनीहरूले मार्नै पर्ने हुन्थ्यो, सुसाइड गर्न लाउनु पर्ने हुन्थ्यो, नभए आफै मर्नुपर्ने अवस्था हुन्छ। त्यो मार्न खोज्छ, तर पावलले भन्छ होइन, म भाग्दिनँ भन्दा त्यो सिपाहीले के भन्छ? प्रभु येशूलाई त्यो समयमा उसले के गर्छ? घुँडा थिचेर मैले मुक्ति पाउन के गर्नुपर्छ भन्दा, पावलले भन्छ कि मुक्ति पाउन तिमीले येशू ख्रीष्टमा ग्रहण गर, येशू ख्रीष्टको पाप क्षमा छ, तिमीले मात्र होइन तिमी सारा परिवारले मुक्ति पाउँछ भनेर त्यहाँ पनि बताएको छ है। पत्रुसले पनि कलेजलाई बताएको छ। आज तपाईँले प्रभु येशूलाई चिन्नुभएको कारणले गर्दा तपाईँको सम्पूर्ण परिवारले आज मुक्ति पाउनेछ भनेर बताएको छ है। बुझ्नुभयो नि? अब हेरौँ है 18 पदमा। कि तिमीको आँखा खोलिदियो। पावलले के गर्नुपर्ने? आँखा खोलिदिनु पर्यो पहिलोमा, र तिनीहरू अन्धकारबाट ज्योतितर्फ, के गर्नु? दोस्रोमा अन्धकारको मान्छेलाई ज्योतितर्फ ल्याउनु पर्यो। तेस्रोमा शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कनु। हेर्नुहोस् है, पावललाई 3टा काम दिएको रहेछ, हो कि होइन? पावलको सेवा त्यो शैतानले जति नै आँखा बन्द गरेर थियो नि, उनीहरूको आँखा खोलिदिनु पर्यो पहिलोमा। तपाईँले मेरो काम पनि थियो है। दोस्रोमा हेर्छौँ भने अन्धकारमा भएको मान्छेलाई क्रिस्टको ज्योतितर्फ ल्याउनुपर्छ, तपाईँ र मेरो जिम्मेवारी थियो। तेस्रोमा हेर्छौँ भने शैतानमा परेका मानिसहरूलाई परमेश्वरको धार्मिकतामा हामी जोडाउनुपर्छ। तेस्रो काम हामी देख्न सक्छौँ। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। बुझ्नुभयो नि? पावलको बोलावट, पावलको सेवाकाई अनि पावललाई छानेको कारण यही नै हो। बुझ्नुभयो नि? मैले मेरो बाइबल स्कुलमा मेरो विद्यार्थीले एकदम राम्रो तरिकाले सिकाउने मौका पाएको थिएँ, त्यही कारण गर्दा यो पदहरू मलाई कन्था थियो, त्यही कारण मैले तपाईँलाई बताएको। त्यसो गरी एकदम आश्चर्य हुनुभएको छ। मलाई पनि मेरो पहिला मोडर्नेसन सिक्ने मौका पाएको थिएन। को पावलको साउल कसरी परिवर्तन भयो थाहा नै थिएन। जब बाइबल कलेजमा गएर पढ्ने मौका पाएँ, धेरै अध्ययन गर्ने मौका पाएँ, यसरी थाहा पाएँ कि यो पावलको बोलावट यो रहेछ, पावललाई चिनेको कारण यो रहेछ, पावलको जिम्मेवारी यो रहेछ। अनि तपाईँ र म पनि आज पावलहरू हौँ। बुझ्नुभयो नि? हामी विशेष पावल त होइन, तर हामी एउटा साधारण पावल हो। पावलको अर्थ चाहिँ साना क्रिस्ट है। क्रिस्चियन भनेको साना क्रिस्ट। यो कहाँ नामकरण गरेर एन्टिओकमा। एन्टिओक भन्ने ठाउँमा यो अहिले सिरियाको राजधानी एन्टिओक। त्यहाँनिर के भयो त? यहाँनिर पहिलो मान्छेलाई क्रिस्चियन भन्यो। कति बेला तपाईँले गवाई सुन्नुभयो होला नि, दार्जिलिङ मान्छेले क्रिस्तानी भन्छ। क्रिस्चियन नै भनेर, इसाई भनेर, क्रिस्तानी हो यिनीहरू, क्रिस्तानी भनेर हेर्थ्यो अरे पहिला मान्छेहरूले। मैले हजुरआमाहरूको त्यो धेरै बुढी आमाहरूको गवाई सुनेको थिएँ, उहाँले क्रिस्तानी भनेर भन्थ्यो। हामी त हेर्थ्यो, हामी त खाना पनि दिनुहुन्थ्यो, छुनु पनि दिनुहुन्थ्यो, हामी त त्यस्तो व्यवहार गर्थ्यो भनेर भन्नुहुन्थ्यो उहाँले। बुझ्नुभयो? त्यो नामकरण चाहिँ एन्टिओकमा भएको थियो है। यो क्रिस्चियन भनेको चाहिँ
के हो त साना क्रिस्ट अनि यो पावल भनेको चाहिँ सानो एकदम सानोलाई चाहिँ पावल भन्छ अरे पावलको अर्थ चाहिँ यो पावल चाहिँ पावलको अर्थ चाहिँ साना ऊ चाहिँ साना क्रिस्ट हो भन्ने कुरा बुझ्छ हामी अगाडि बढौँ 8 अध्यायको 1 देखि लिएर 3 पदमा अब त्यही त 8 अध्यायको 1 देखि 3 पद हामी त्यति मात्रै हेर्दैछौँ अरू हेर्दै छैनौँ तिनको हत्यामा साउल पनि सहमत थिए अब कसलाई मारेको थियो यहाँ स्टिफनसलाई होइन साउल कस्तो थियो त पहिलामा परमेश्वरको मण्डललाई सताउने दोस्रोमा कस्तो थियो त नाश गर्न खोज्ने अब पावलको बोलावट के थियो त अन्धकारमा भएको मान्छेलाई ज्योतिमा ल्याउने अनि त्यो अन्धकारमा शत्रुले पिडलेको मान्छेलाई ख्रिस्टको धार्मिकतामा ल्याउने अनि अर्को काम के रहेछ त गवाई र साक्षी हुने कहाँसम्म त अन्य जातिको ठाउँमा टाढासम्म गएर ऊ कहाँ गयो त यरुसलेमदेखि सुरु गरेर कहाँ गयो त रोमसम्म गएको छ यो यरुसलेम भनेको एसियाको कन्ट्री होइन एसियाको देश यो रोम भनेको युरोप हेर्नुहोस् त त्यो कति छ त उसले लगभग कति वर्ष लगाएर उसले त्यहाँ यात्रा गरेको छ 4.5 वर्ष त उसले समुद्रको यात्रा मात्रै गरेको छ उसले त सर्पले पनि टोकेको छ माल्टा भन्ने ठाउँमा कति त मऱ्यो भनेर उसलाई फाल्ने पनि छ त्यहाँनिर अनि उसले लुस्रा दर्बीमा प्रचार गर्यो येशूको नाममा नबोल भन्ने उसलाई के गर्छ त्यहाँनिर भिसारेर लै त मऱ्यो भनेर पनि छोडेको छ बुझ्नुभयो नि आज इसाई हुनलाई धेरै गाह्रो छ आज इसाई हुन सजिलो हुने भएको संसारमा सबै मान्छे इसाई हुन्छ होला मेरो विचारमा मलाई त्यस्तै लाग्छ बुझ्नुभयो नि यहाँ तिनको हत्यामा साउल पनि सहमत थिए तिनको हत्या भनेको स्टिफनसलाई मार्दा चाहिँ को पनि सहमत थियो यो साउलको बारेमा हामीले हेऱ्यौँ नि गलातिएको थियौँ होइन त एउटै धर्ममा छँदा ऊ के एकदम जोसिलो थियो उसमा यति धेरै दोष थियो कि कसैलाई के गरौँ त छक्क्याइहालौँ मारिहालौँ उसको विरोध जो आउँछ उसलाई मारिहालौँ काटिहालौँ खाइहालौँ त्यस्तो खालको मान्छे थियो जस्तै तपाईँले नेपालमा सुन्नुहुन्छ कमल थापा त्यस्तै काम गरेको थिएन हो नि होइन कमल थापाको लागि धेरै प्रार्थना गऱ्यौँ अहिले उसले त्यस्तो कामहरू गरेको हामी थाहा गर्न सक्दैनौँ त्यस्ता साउलहरू धेरै छन् तर हामीले प्रार्थना गर्नुपर्छ साउलहरू चाहिँ पावल भएको होस् भनेर प्रार्थना गर्नु बिर्सनु भएन हेरौँ अगाडि बढौँ त्यसै दिन यरुसलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सताव सुरु भयो अब यहाँ पहिलो मण्डलीको सताव सुरु भएको छ है पहिलो सताव हामीले बुझ्नुपर्ने कुरा के भने जहाँ चाहिँ मण्डलीको सताव हुन्छ त्यहाँ परमेश्वरको राज्यको विजय हुन्छ हामी डराउनु है अनि तपाईँ र म मरे पनि के हुन्छ त हामी हाम्रो आत्मा मर्दैन मत्तीको पुस्तकमा पढ्छौँ मत्ती 5 अध्यायमा एकदम उत्साहको पद हो हामी जतिखेर पनि सिकाउनु आवश्यकता छ मत्तीको पुस्तक 5 अध्यायको 10 देखि 12 मा हेर्छौँ भने म तपाईँलाई यहाँ दुईवटा कुरा उत्साह दिन चाहन्छु मत्ती 5 को 10 देखि 12 मा र याकुबको 12 मा म पढिदिएँ है मत्ती 5 को 10 देखि 12 मा धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो तपाईँ र मलाई सताउँछ भने तपाईँ र म त के हुनुपर्नेछ आशिषित व्यक्तिहरू हौ धन्य भनेको चाहिँ आशिषित है यो अनि के हुन्छ स्वर्गको राज्य तपाईँ र मेरो हो अरे त्यही हामी डराउनु पर्यो जसले हामीले सताउँछ सताइरहोस् हामी चाहिँ स्वर्गका मानिसहरू हौ 11 पदमा धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा भनेछन् हामी त आपत्ति गरेर हामी त आशिन्छौँ तर हामी के हुनु पर्यो खुसी हुनुपर्ने रहेछ ओहो अब चाहिँ मेरो स्वर्ग जाने समय आएछ भनेर हामीले थाहा गर्नुपर्ने रहेछ अब 12 पदमा हेरौँ त्यो समयमा के गर्नुपर्ने रहेछ तब रमाओ र अत्यन्त खुसी हौ किनभने स्वर्गमा तिमीको इनाम ठुलो हुनेछ हामी के गर्नुपर्ने छ रमाउनु पर्नेछ उठ्नुपर्ने छ खुसी रे गदगद हुनुपर्ने छ भन्नुपर्छ ओहो प्रभु मेरो त इनाम त स्वर्गमा ठुलो रहेछ भनेर भन्नुपर्ने रहेछ किन त भन्दा हामीलाई त कोही त गाह्रो हुन्छ नि किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगमवक्ताहरूलाई तिमीहरूले सताएका थिए अरे बुझ्नुभयो नि एरिमियाले सबभन्दा बढी रोएका थिए उसलाई त के गरेको थियो उसले त स्वर्ग पनि छोड्छु भनेको रहेछ तर जुन चाहिँ अगमवक्ताहरूले चिन्छ है उसलाई थाहा छ नि उसले त कति वर्ष लगभग कति हो वर्ष उसले सेवाकाई गर्यो भने 40 वर्ष कि कति वर्ष सेवाकाई गर्यो उसले होइन अनि उसले सेवाकाई गरेर उसले त के गरेको छ 3 चोरी त जेलमा हालेको छ उसलाई मान्छेले मार्नलाई तर उसले हार खाएन तर उसको समयमा मानिसहरूले प्रवेशलाई नचिने पनि अरूको समयमा प्रवेशलाई चिनेको छ बुझ्नुभयो त्यो कुरामा हामीले रमाउनुपर्छ हामी सेवाकाईमा हार खानुहुन्न हामीलाई कति लाग्छ सेवाकाई छोडौँ जस्तो लाग्छ तर प्रभु हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कसले के गर्न सक्दैन भने त्यो विश्वास त्यो भरोसा चाहिँ हामीले हुनुपर्छ है अब हामी याकुबको 12 मा जानेछौँ याकुबको 12 मा नि उत्साहको पद छ त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउने त जो परमेश्वरले उहाँलाई प्रेम गर्न दिने प्रतिज्ञा गर्नुभएको छ तपाईँ म आपद विपदमा खडा हुन्छौँ स्थिर रहन्छौँ विश्वासमा हामी अघि बढ्छौँ भने तपाईँले के रहेछ त हामीलाई जीवनको मुकुट है अनि तपाईँले पहिलो तिमोथी 4 अध्यायमा हेर्छौँ भने पावलले के भन्छ त पहिलो तिमोथी 4 अध्याय जस्तो लाग्यो यसरी हेरौँ है पहिलो तिमोथी हो कि दोस्रो तिमोथी हो
दोस्रो तिमोथी रहेछ, दोस्रो तिमोथी 4 अध्यायमा हेरौँ त एकचोटि त्यहाँ पावलले कस्तो राम्रोसँग मलाई बताएको छ। दोस्रो तिमोथी 4 अध्यायको 7मा हेर्छौँ भने मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिटाएको छु, मैले विश्वासलाई बचाइ राखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। भनेको तपाईँ र मैले प्रभु यीशुको दरबारमा जिउँछौँ, दुःख कष्ट सहेर बस्छौँ भने प्रभुले तपाईँले मलाई सबैलाई धार्मिकताको मुकुट राख्नु भएको रहेछ। बुझ्नुभयो नि, यो कुरामा हामी उत्साहित हुनुपर्छ है। अब हामी अगाडि बढौँ। यहाँ हेरौँ के भएको छ। ठुलो सताव सुरु भयो र पीडितहरू बाहेक तिनीहरू सबै यहुदिया भनेको इजरायलको दक्षिणी भाग। इजरायलमा 13वटा कुल थियो, 12वटा कुलले के गरे त 10वटा कुल चाहिँ परमेश्वरको विरुद्ध बागी भए, मूर्ति पूजा सुरु गर्यो। सामरिया जसले चाहिँ होम बलि गर्थे, आफ्नै छोराछोरीलाई पनि आगोमा होम बलि गर्थे होइन। दक्षिणी राज्यमा चाहिँ बेन्यामिन र यहुदा मात्रै थियो जसले चाहिँ परमेश्वरलाई महिमा दिन्थे, आराधना गर्थे। त्यो चाहिँ यरुसलेम भन्ने ठाउँ हो। अनि यहाँनिर हामी देख्न सक्छौँ। अनि यहाँ के बताएको छ, सामरिया भनेको थियो है प्रभुले नचिन्ने मानिसहरूको ठाउँ। इलाकातिर के भएर छरपष्ट भयो, सतावटा आएपछि के भएर छरपष्ट भयो भने प्रभुको राज्य विस्तार भएको छ। 2 पदमा हेरौँ। भक्तजनहरूले स्तिफनसलाई लगेर गाडे र तिनको निम्ति ठुलो विलाप गरे। किन थाहा छ? उसले प्रभुको बारेमा प्रचार गरेको थियो, प्रभुको सत्य कुरा बताएको मान्छेलाई जसले पनि के गर्छ विलाप गर्छ। विलाप गर्नु भनेको चाहिँ एउटा के हुन्छ, ऊपट्टि देखाउने एउटा सहानुभूति, ऊपट्टि देखाउने एउटा प्रेम, ऊपट्टि देखाउने एउटा के हो त मानवताको कुरा पनि भन्छ नि होइन, मानवीय स्वभाव भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि उता के थियो एउटा प्रभुको एकदम भक्तजन थियो भनेर हामी थाहा गर्न सक्छौँ। अन्तिम 3 पद हेर्नेछौँ। तर साउलले चाहिँ घर घरमा पसेर मण्डलले सङ्घार गरिरहेका थिए, तिनले पुरुष र स्त्रीहरूलाई घिसौँले लगी झ्यालखानामा हालिदिन्थे अरे। अघि साउलको बारेमा हेऱ्यो नि, साउल कस्तो थियो त एकदम घमण्डी होइन, अहङ्कारले भरेको। प्रभु के अरे उठे प्रभु येशूलाई मान्यता नदिने, खालि आफूले मै हुँ भन्ने जस्तो खालको व्यक्तिहरू थियो। बुझ्नुभयो नि, आज संसारमा धेरै त्यस्ता मान्छेहरू छ जसले चाहिँ म चाहिँ म चाहिँ यति धेरै शक्तिशाली छु, म चाहिँ यति धेरै घमण्डी छु, मसँग यति धेरै पैसा छ, मसँग यति धेरै शक्ति छ, मलाई कसले आक्रमण गर्न सक्छ, मलाई के गर्न सक्छ भन्ने साउलहरू धेरै छन्। बुझ्नुभयो नि, प्रियहरू हामीले तिनको निम्ति प्रार्थना गर्नुपर्छ। प्रभु तपाईँको इच्छा भएमा यी साउलहरू पनि पावर भएको होस्, यिनीहरूले यो पावरले जस्तो कार्य गर्न सकेको होस् नेपाल राज्यमा हुनसक्छ नि सारा सन्तान तपाईँको राज्य चाहिँ फैलाएको होस् भनेर प्रार्थना गर्न हामीले भुल्नुहुन्न। परमेश्वरको महिमा होस्। अन्तिम प्रार्थना गरौँ, आजको वचनले हेर्ने शेष गरौँ। प्रभु येशू धन्यवाद भन्छौँ तपाईँको वचनको निम्ति। आज हामीले साउल जस्तो होइन पावल जस्तो हुन सिकाउनुहोस् र तपाईँको वचनले भने चाहिँ तपाईँको गवाई र साक्षी हुनलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँको बोलावट, तपाईँको ड्युटी, तपाईँको चुनेको कुरा हामी थाहा गरौँ। तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, निगाह गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। सबै कुराको लागि धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद। वचनमाथि आशिष गर्नुहोस्, सुन्नेमाथि तपाईँले अनुग्रह र आशिष खुवाउनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष क्रिस्ट प्रभु तपाईँको नाममा आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको अनुग्रह, दोस्रो आगमन नहोइन्छ तपाईँ अनि हामीसँग सदा सर्वदा रहेको होस्। जय मसीह।